त्यति डेमोक्रेटिक एक्सरसाइज अलिकति डेमोक्रेसीका सीमा मर्यादाका सीमा समेत नागेर अराजकता र छाडातन्त्रसम्म पुग्दा समेत अधिनायकवाद आयो, अधिनायकवाद र को को यसमा संलग्न छ यो यहाँहरूले देख्नुभयो कसरी अकारण हमला आइलाग्यो। हामी लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्छ। जनताबाट जन निर्वाचित प्रतिनिधिहरू तिनले संविधान बनाउँछन् बनाए, जनताले संसद वा विभिन्न तहको निर्वाचन गर्छन्, संसदले सरकार गठन गर्छ, संसदले आफ्ना संविधान प्रदत्त अधिकारहरूको प्रयोग गर्छ विभिन्न जो गर्दैछ। अल्पमतले भने अनुसार मात्रै चल्न पर्ने, बहुमतले निर्णय त के छलफल पनि गर्न नपाए, लोकतान्त्रिक पार्टीको लोकतान्त्रिक मान्यता यस्तो प्रकट भइरहेको छ, संसदले छलफल गर्न पाउँदैन, जनप्रतिनिधि संस्थाले निर्णय गर्ने होइन, कहिले कहाँबाट केले निर्णय गर्नुपर्छ र त्यो लादिनुपर्छ त्यो मानिनुपर्छ, कहिले कहाँबाट कसले निर्णय गर्छ त्यो मानिनुपर्छ, कहिले अत्यन्त बहुमत प्राप्त संसदले आफ्नो संसदीय अभ्यासै गर्न पाउनु हुँदैन। सुख प्राप्तिका कुराहरू बाटाहरू चारवटा सूत्रमा गरेका छन्। समान अधिकार, यो समृद्धि विकास बाहेकका कुरा, त्यो समेत अरू समान अधिकार, समान अवसर, उत्तिकै सुरक्षा सबैका लागि र उत्तिकै सम्मान, यो स्थितिबाट मात्रै हामी सुखी जीवन प्राप्त गर्न सक्छौँ। त्यस कारण हामीले सुशासन र विकास, त्यो सुशासन र विकास मार्फत समृद्धि हासिल गर्ने र समृद्धि र सुशासनका पक्षहरू फेरि मिलाएर जैविक मानवीय आधारभूत आवश्यकताका परिपूर्ति लगायतका अन्य मानवीय आकाङ्क्षा र अवसर, सुरक्षा र सम्मान सहितको उन्नत समाज भएपछि मात्रै सुखी हुन्छ। त्यो चिजका लागि हाम्रा यी आन्दोलन, यी संगठन, पार्टी, यी सबै चिज हामीलाई चाहियो, यी माध्यम, र हामीले आज हाम्रा माध्यमहरू, हाम्रो आन्दोलन, हाम्रो पार्टी जसरी मजबुत बनाएका छौँ र यसलाई ठिक उद्देश्यतर्फ, ठिक गन्तव्यतर्फ, ठिक बाटोबाट जसरी अगाडि बढाएका छौँ, यो असाधारण महत्त्वको कुरा हो, असाधारण उपलब्धि हो र यसलाई जोगाएर अगाडि बढ्न सक्नुपर्दछ।